दिवसको कालेबुङमा जुन गरिमा छ, देशको राजधानी दिल्लीपछि कालेबुङमा वृहत रूपमा भव्य रूपमा स्वतन्त्रता दिवस आयोजना गरिन्छ र यो कार्यक्रम यस वर्ष पनि भव्य रूपमा पालन गर्नको निम्ति हामीले केही दिन अघि नै स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङमा गठन गरिसकेका छौँ र विशेष गरेर 86 यो स्वतन्त्रता दिवस आयोजना हुन सकेन अनि अहिले आएर 2017 जुन 105 दिनको बन्द भयो त्यस ताक हामीले कार्यक्रम आयोजना गर्न सकेनौँ तर यो वर्ष एउटा सुखद वर्ष पनि हामी मान्छौँ किनभने कालेबुङलाई जब एउटा जिल्लाको दर्जा दिइसकेपछि कालेबुङ जिल्ला पाइसकेपछि हामीले यो सायद पहिलोचोटि भव्य रूपमा यसरी स्वतन्त्रता दिवस कार्यक्रमको आयोजना गरिरहेका छौँ र कालेबुङमा जुन एउटा गरिमा छ स्वतन्त्रता दिवसको गरिमा छ यो गरिमालाई कायम राख्दै यसचोटि विभिन्न सङ्घ संस्थानलाई लिएर कालेबुङका जम्मै स्कुलहरूलाई लिएर यो कार्यक्रम मेला ग्राउन्डमा भव्य रूपमा आयोजना गरिएको छ र पश्चिम बङ्गाल सरकारको सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन प्रकारले जिटिएका अध्यक्ष विनय तामाङज्यूलाई एउटा क्याबिनेट र्याङ्क दिनुभएको छ केही दिन अगाडि मात्र यसको नोटिफिकेसन भयो र क्याबिनेट र्याङ्क दिएको कारणले गर्दा यसचोटि हामीले हाम्रो तर्फबाट हामीले परामर्श गऱ्यौँ चर्चा पनि गऱ्यौँ अनि हामीले जिटिए अध्यक्षसँग पनि सल्लाह गऱ्यौँ र उहाँले पनि यसको निम्ति एउटा सहमति दिनुभएको छ र कालेबुङको जुन स्वतन्त्रता दिवसको कार्यक्रम हुन्छ यो कार्यक्रममा जिटिए अध्यक्ष विनय तामाङले सलामी ग्रहण गर्नेछन् र उहाँलाई हामीले मुख्य अतिथिको रूपमा सो समारोहमा निम्त्याउने निधो गरेका छौँ र यो प्रायः तय पनि भइसकेको छ। यसको साथसाथै हामी कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथलाई हामी विशिष्ट अतिथिको रूपमा आसीन गराउन चाहन्छौँ र उहाँलाई हामी त्यो निमन्त्रणा लिएर जानेछौँ र कालेबुङ यसचोटिको स्वतन्त्रता दिवस समारोहको सलामी भव्य रूपमा आयोजना हुने कार्यक्रमको सलामी विनय तामाङ जिटिए अध्यक्षले लिनुहुनेछ र यो कार्यक्रम अत्यन्तै भव्यताको साथ सफल हुनेछ र त्यो सफल गराउनको निम्ति आयोजक समिति लागि परेको छ। यसको साथसाथै हामी कालेबुङका सम्पूर्ण स्कुलहरूलाई पनि निवेदन गर्न चाहन्छौँ जुन प्रकारले तपाईँहरूले एउटा उत्साहजनक उपस्थिति दिएर जुन प्रकारले सहयोग गर्नुहुन्थ्यो अनि मार्च पास्टमा विभिन्न कार्यक्रममा भाग लिनुहुन्थ्यो त्यो कार्यक्रम सम्बन्धी पछि यहाँहरूलाई जानकारी गराइनेछ र त्यो कार्यक्रमहरूमा सबै कालेबुङका स्कुलहरूको सहभागिता रहोस् उत्साहजनक सहभागिता रहोस् भनेर हामी आयोजक समितिको तर्फबाट निवेदन पनि गर्न चाहन्छौँ। यसको साथसाथै हामी अर्को एउटा सूचना पनि प्रेस मार्फत यहाँहरूलाई दिन चाहन्छौँ। 27 जुलाई शहीद दिवसको जुन कार्यक्रम छ 27 जुलाईको निम्ति पनि हामीले शहीद श्रद्धाञ्जली कार्यक्रम गर्ने र त्यसको निम्ति पनि एउटा आयोजक समिति बनाइसकेका छौँ र 27 जुलाईको जुन कार्यक्रम छ शहीद सम्मान समारोह र यो पनि हामीले शहीद वेदी 11 माइलको जुन शहीद वेदी छ त्यो शहीद वेदीमा गोर्खाल्यान्ड आन्दोलनका सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै उहाँहरूको त्याग र बलिदानको स्मरण गर्दै शहीद परिवारहरूलाई बोलाएर सम्मान गर्ने कार्यक्रम भएको कारणले गर्दा 27 जुलाईको शहीद सम्मान कार्यक्रममा पनि सबैलाई उपस्थित भइदिने निवेदन पनि हामी गर्छौँ।